दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। दार्जिलिङको प्रेस गिल्डमा आज दार्जिलिङ डेमोक्रेटिक फोरमका संयोजक एसपी शर्माले पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ डेमोक्रेटिक फोरमले 2021 को चुनावको प्रचार प्रसार आरम्भ गरेको बताएका छन्। तिनले तृणमूल कांग्रेस अनि भारतीय जनता पार्टीलाई कुनै हालतमा पनि सहयोग नगर्ने बताउँदै विशेष गरी यो क्षेत्रीय मुद्दा हुनको कारण यहीका क्षेत्रीय राजनैतिक दलसँग कुराकानी गरेर एकै मञ्चमा आउने तिनले बताए। साथै अब उसो सचेत युवा जमात अघि आउनुपर्ने पनि तिनले अपील गरेका छन्। विशेष हामी आज दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट यहाँहरु समक्ष आगामी जुन चाहिँ लोकसभा चुनावलाई लिएर कतिपय गतिविधिहरू हामी राजनैतिक माहौलमा देखिरहेका छौँ, त्यसकै लागि आएका हौँ। विशेष भन्नु भोगिरहेका छौँ र यसपालि जुन चुनाव हुन गइरहेको छ त्यसमा हामी बीजेपी र टीएमसी जस्ता बाहिरका दलहरू, हामी विशेष गरी यसलाई क्षेत्रीय मुद्दासँग संलग्न नभएका दल भएको कारणले बाहिरका भन्दैछौँ है। उहाँहरूले यहाँ खासै कुनै उपलब्धि या कुनै आशा नगर्दा पनि हुन्छ, त्यो खालको एउटा सन्देश दिन हामी आएका छौँ युवा जमात। र हाम्रो प्रायोरिटी योपालि के रहन्छ भने क्षेत्रीय दल नै रहन्छ, किनभने हाम्रो मुद्दा क्षेत्रीय हो। यसमा कुनै क्षेत्रीय दल यस्तो देखेका छैनौँ जसको मेरुदण्ड सही होस्। हामीले देखेका छौँ कि त हामी राष्ट्रिय दलको एउटा लम्पसार परेर उहाँहरूसँग भिक्षा मागेको जस्तो खालको एउटा अवस्था भइरहेको छ, अथवा हाम्रो राज्यको जुनसुकै दल छ उहाँहरू समक्ष पनि हाम्रो मतलब एक्टिभिटी त्यही नै छ। त्यसले गर्दा कुनै पनि क्षेत्रीय दल स्ट्रङ भएर अघि आएको छैन र त्यसैले गर्दाखेरि हामी सचेत युवा जमात उहाँहरू नै अघि आउनुपर्ने छ। र हामीले सघाउने भनेको यसपालि इनएक्सपिरियन्स नै भन्छु म, एउटा कोअपरेसनमा काम गर्न सक्छौँ। यदि उहाँलाई पनि यो चिज सही लाग्छ भने उहाँहरू आउने, हामी आपस्तमा बात गर्छौँ र उहाँहरूसँग भेट्छौँ पनि, हामी सल्लाह पनि गर्छौँ, मिलेर काम गरौँ, त्यसमा हामी खुलस्त रूपमा छौँ। तर अब हाम्रो यो अभियानमा जसले विरोध गर्छ उहाँहरूको लागि हामी चुनौती भएर उभिने पनि छौँ। हजुर, डेमोक्रेटिक फोरमको तर्फबाट नै हामी उम्मेदवारलाई उठाउने हो, त्यो चाहिँ निश्चित छ। अब त्यो यस्तो हुन्छ नि, कुनै राजनीतिक दलसँग हामी मिलेर पनि उठाउन सक्छौँ, ठिक छ, जहाँ चाहिँ उहाँहरूले यदि हाम्रो विचारलाई समर्थन गर्नु चाहिँ हामी उहाँहरूको विचारमा समर्थन गर्न जाने होइन। पश्चिम सिक्किमको गेलिङ जुम 10 माइल बीचमा एसके 02J0348 नम्बरधारी एउटा म्याक्स यात्रीवाहक भीषण दुर्घटनामा परेको छ। उक्त दुर्घटनामा परि 2 जना महिला सहित 3 जना यात्रीहरूको दुर्घटनास्थलमा नै मृत्यु भयो। देन्ताम निवासी वाहन चालक रोशन प्रधान र 1 जना महिला नरमाया सुब्बालाई गम्भीर हालतमा उपचारको निम्ति अस्पतालमा भर्ना गरिएको छ। चालक रोशन प्रधानको उपचार गान्तोक स्थित मणिपाल अस्पतालमा भइरहेको छ भने दुर्घटनाका अर्का घाइते नरमाया सुब्बाको उपचार नाम्ची अस्पतालमा चलिरहेको छ। वाहन सडकबाट लगभग 100 फिट तल झरेको बताइएको छ। देन्तामदेखि जोरथाङ तर्फ गइरहेको उक्त यात्रीवाहक आज बिहान अनुमानित 10 बजे दुर्घटनामा परेको बताइएको छ। मृतकहरूमा सिरिबदाम निवासी इङ्लाहाङ लिम्बू र देन्तामकी 2 जना महिला विष्णु छेत्री र टिकामाया सुब्बाको रूपमा चिन्हित गरिएको जानकारी पुलिस सूत्रले दिएका छन्। घटनाको सूचना पाउनासाथ नयाँ बजार पुलिस घटनास्थल पुगेका थिए भने मृतकहरूको शवलाई गेजिङ जिल्ला अस्पतालमा पोस्टमार्टमको निम्ति पठाइएको छ। स्थानीय मानिसहरूको सहायताले पुलिसले 2 जना घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारको निम्ति अस्पताल पठाइएको बताइएको छ। भारतीय राष्ट्रिय कांग्रेस कालेबुङ जिल्ला समितिको तर्फबाट आज लद्दाखको गलवान घाटीमा वीरगति प्राप्त गर्ने 20 जना भारतीय शहीद जवानहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। समितिका जिल्ला सभापति दिलीप प्रधानको अगुवाईमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा टाउन सभापति एसके सिन्हा, बसिर अहमद लगायत अन्य पदाधिकारीहरू उपस्थित भएर शहीदहरूको तस्बिरमा धूप दीप प्रज्वलन अनि खदा लगाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। यसका साथै उपस्थित कांग्रेसका समर्थकहरूले चीनको यस छलपूर्ण कृत्यको घोर विरोध जनाए। उनीहरूले चीनलाई उनीहरूकै भाषामा जवाफ दिनुपर्ने अनि चीनिया सामानहरूको बहिष्कार गर्दै चीनको आर्थिक कमर बचाउनु पर्ने मंतव्य व्यक्त गरे। इस घटना का भर्त्सना करने के लिए हम लोग वहां जा तो नहीं सकते हैं, लेकिन हम लोग चाइना के जो इकोनॉमिक है उसको हम लोग तहस नहस कर दें तो हो सकता है कि कुछ श्रद्धांजलि हमारे सेना को मिल जाएगा। जैसे कि चाइना का जो भी सामान है, जैसे मोबाइल है, छाता है, रेडियो है, वो उसका हम लोग लेना, उनको खरीदना हम लोग कम कर दें और जैसे जैसे वो चाइना का जो सामान है उसका हम लोग बहिष्कार करें।
उसको अगर मार्केट में वो बेचते हैं तो हम लोग न खरीदें और उसके जगह पर हम लोग अपना स्वदेशी जो उत्पादन हो रहा है सामान उसी का प्रयोग करेंगे तो हो सकता है कि वो करने से चाइना का जो अर्थव्यवस्था है उसका डामाडोल होगा, तो डामाडोल होने से भी उसको कुछ तो क्षति पहुंचेगा। ये सब बात हम लोगों को ध्यान में रखना है। भारत चीनको माझमा त्यो सम्झौतामा लेखेको थियो कि सीमा क्षेत्रमा चाइना र इन्डियाको बोर्डर क्षेत्रमा बोर्डर एरियामा आफ्नो आफ्नो जग्गामा पेट्रोलिङ गरेको सेनाहरूमाथि गोली चल्नु हुँदैन भन्ने कुरो। र यस कुरोलाई हामी कसरी हेर्दछौँ भन्दाखेरि चाइनाले इन्डियाभित्र एउटा अकुपाई गरेको जमिन त्यो कुरो छर्लङ्ग छ। विभिन्न न्युज च्यानलहरूले ड्रोनको पिक्चराइज गर्न देखायो है। यी भारतवर्षभित्र बसेर चाइनाले आफ्नो कामहरू गरिरहेको देखाएको छ र चाइना चाहिँ भारतभित्रको धेरैवटा क्षेत्रमा अकुपाई गरेको छ। अकुपाई गरेको क्षेत्रमा बसेको तिनीहरूलाई पछि हट्नु भनेर जब भारत सरकारले भारतीय आर्मीहरूले त्यो पछि हट्ने आदेश गर्दा उनीहरू मानेनन्। भन्नु मतलब तिनीहरू चाइना चाहिँ भारतीय सीमाभित्र नै थियो र त्यो हामीलाई लाग्छ त्यो जुन चाहिँ सम्झौता अनुसार चाहिँ त्यो सम्झौताले त्यहाँ काम गरेको छ जस्तो लागेन। किनभनेदेखि चाइना चाहिँ भारतीय क्षेत्रमा उनीहरूको प्रवेश भइसकेको कुरो हो र यदि उनीहरू सीमा आफ्नो आफ्नो क्षेत्रमा भएको भए त्यहाँ गोली नचलाउनु सकिन्थ्यो, त्यो सम्झौतालाई गर्नु सकिन्थ्यो। र जुन प्रकारले हाम्रो सेनाहरूले त्यस दिन त्यो सम्झौतालाई मध्यनजर गरेर तिनीहरूले आफ्नो गोली चलाएनन् र निहत्ता तिनीहरू जुन प्रकारले गए गोली चलाएनन् र तिनीहरूमाथि हजारजनाभन्दा बेसी पिपल्स लिबरेसन आर्मी चाइनाको हजारजनाभन्दा बेसी सैनिकहरू आएर जुन प्रकारले काण्ड गयो र त्यसमा हाम्रो शहीद भयो र शहीदहरूको निम्ति आज हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ। र यसको जुन प्रकारले शहीद भएछ उनीहरूको भारत सरकारले भारतीय आर्मीद्वारा भारत सरकारले यसको जवाब दिनुपर्छ भन्ने। एसिया महादेशका दुई शक्तिशाली देश भारत र चीन बीच सीमा विवादको कारण सृजना भएको वर्तमान तनावपूर्ण स्थितिमा सिक्किम राज्यले भारत सरकारसित आफ्नो ऐक्यबद्धता जाहेर गरेको छ। उल्लेखनीय छ, हिजो प्रधानमन्त्री नरेन्द्र मोदीले वर्तमान स्थितिलाई लिएर देशका प्रमुख राजनैतिक पार्टीका मुखियाहरूसित गरेको भिडियो कन्फरेन्समा राज्यका सत्तारूढ पार्टी सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेले पनि सहभागिता जनाएका थिए। यसै भिडियो कन्फरेन्समा वर्तमान स्थितिलाई लिएर भोलिको दिनमा भारत सरकार र प्रधानमन्त्री नरेन्द्र मोदीले जुन निर्णय लिन्छ त्यसमा सिक्किम राज्य, सिक्किम सरकार र एसकेएम पार्टीको पूर्ण समर्थन रहने मुख्यमन्त्रीले वचनबद्धता जाहेर गरेको एसकेएम पार्टीका प्रवक्ताद्वय तथा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ र प्रेस सल्लाहकार सीपी शर्माले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराए। हिमाली राज्य सिक्किमले चीनसित सिमाना साट्ने भएकोले मुख्यमन्त्री गोलेको यस बयानलाई महत्वपूर्ण मानिएको छ। स्मरण रहोस्, गत 15 जुनको दिन लद्दाखको गलवान घाटीमा चीनिया सैनिकहरूसितको झडपमा 20 जना भारतीय जवानहरूले ज्यान गुमाएपछि हाल भारत चीन बीच तनावपूर्ण स्थिति सृजना भइरहेको छ। हिजोको भिडियो कन्फरेन्समा मुख्यमन्त्री गोलेले एनसीपी अध्यक्ष शरद पवार पछि दोस्रो वक्ताको रूपमा प्रधानमन्त्री मोदी समक्ष आफ्नो कुरा राख्दै यस अवस्थामा सिक्किम राज्य, सिक्किम सरकार र सम्पूर्ण सिक्किमवासी प्रधानमन्त्री मोदी र भारत सरकारको साथमा रहेको र ताजा स्थितिलाई ध्यानमा राखेर भारत सरकारले भोलिको दिनमा जे जस्तो निर्णय लिन्छ त्यसलाई पूर्ण रूपले समर्थन र सहयोग जनाउने स्पष्ट पारेको प्रवक्ता द्वयले राज्यवासीलाई जानकारी गराएका छन्। हामीले यो ती महान बलिदानीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यौं र सम्पूर्ण भारतीय नागरिकको तर्फबाट पुनः एकपल्ट ती शहीदहरूप्रति वीरगति प्राप्त गर्ने वीरङ्गना वीरहरूप्रति हामी हाम्रो तर्फबाट, पार्टीको तर्फबाट र सिक्किमे सम्पूर्ण जनमानसको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली पुनः एकपल्ट व्यक्त गर्न चाहन्छौँ। र म प्रसङ्गमा उत्रन चाहन्छु। आजको यो प्रेस कन्फरेन्स तपाईहरूलाई डाक्नुको उद्देश्य जो केही दिन पूर्व 15 तारिकको मध्यरातमा लद्दाखको पश्चिमी क्षेत्र गलवान भन्ने घाटीमा भएको चीनसँगको एउटा भिडन्तमा हाम्रा
भारतका धेरै जवानहरूले शहीद हुनु पर्यो। यसै भित्रपट्टि त्यो शहीद हुनु भनेको आज मात्र होइन, भारतले धेरै अगाडिदेखि चीनसँग मैत्रीयता, एउटा मैत्रीपूर्ण सद्भाव व्यक्त गर्दा गर्दै त्यो उहाँहरूसँग भाइचाराको साइनो लाउँदा लाउँदै पनि चीनले षड्यन्त्रपूर्ण आक्रमण गरिरहेको छ। यो देशलाई परेको ठुलो चुनौती हो, देशले सामना गर्नुपर्नेछ। र यही विषयमाथि हिजो मात्रै देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले सम्पूर्ण भारतका सम्पूर्ण राजनैतिक पार्टीहरूका प्रमुखहरूसित एउटा बैठक गर्नुभएको थियो। भिडियो कन्फरेन्सिङद्वारा सबैको राय बुझ्ने उहाँले लिनुभएको थियो, राय बुझ्नुभएको थियो। त्यसमा सिक्किम सरकारको तर्फबाट नभएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको हैसियतमा हाम्रा पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूले सहभागिता जनाउनु भएको थियो। यो कतिवटा हिजोको मिटिङमा डिसिसन भए अनुसार अहिले हामी दिउँसो अनि राति समय साह्रै बिजी भएको कारणले गर्दाखेरि अहिले नै हामीले तपाईलाई सम्बोधन गर्ने यो कार्यक्रम ल्यायौं। र आदरणीय सरले अघि नै भनिहाल्नुभयो कि हिजो मिटिङमा भएको कुराहरू, त्यसमा थप 2-4 शब्द राखेर हामी प्रेस कन्फरेन्स अन्त गर्नेछौँ। र आजको प्रेस कन्फरेन्स हामीले चाइना अनि इन्डियासँगको अहिलेको सङ्घर्ष स्थिति, अनि त्यसमा सिक्किमको के स्ट्यान्ड र हिजो देशको प्रधानमन्त्री अनि अन्य राष्ट्रिय पार्टीको अध्यक्षहरूसँग भएको मिटिङको विषयमा हो। र अघि नै उहाँले भनिहाल्नुभयो। र त्यसमा हिजो सम्माननीय मुख्यमन्त्री एवं एसकेएम पार्टीको अध्यक्ष श्री पीएस गोलेज्यूले सम्पूर्ण सिक्किमे जनता यो सङ्कटकालीन स्थितिमा अथवा एकापट्टि कोभिड-19 को प्रकोप अनि अहिले अर्कोपट्टि लद्दाखको एरियाहरूमा साउदर्न एरियाहरूमा, माफ गर्नुहोस्, इस्टर्न वेस्टर्न एरियाहरूमा जुन सङ्घर्ष भइरहेको छ चाइनासँग, अनि एउटा तनावपूर्ण स्थितिमा छ। यो घडीमा सिक्किम सरकार अनि सिक्किमका सम्पूर्ण जनता देशसँग एक रहेको र केन्द्र सरकारले सबैसँग सल्लाह गरेर जे निर्णय लिन्छ त्यो निर्णयमा सिक्किम हमेशा साथमा रहने कुरा हिजो देशलाई बताउनु भएको छ। यति मात्र नभएर सिक्किम चाहिँ चाइनासँगको सीमावर्ती क्षेत्र भएकोले गर्दा देशहित अनि देशको सुरक्षाको निम्ति सिक्किमले जुनै पनि भूमिका निभाउन पर्छ, त्यो भूमिका निभाउन सिक्किम अगाडि बढ्नेछ भनेर हिजो पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयले देशलाई बताउनु भएको छ। लेकसेपदेखि जोरथाङ जोड्ने मुख्य सडक मार्ग रेसी तातोपानी छेउमा हिजो अपराह्न भीषण पहिरो गएर पूर्ण रूपमा अवरुद्ध बनेको छ। प्राप्त जानकारी अनुसार शुक्रबार अपराह्न तातोपानी भीर झरेर आवतजावत ठप्प भएपछि जोरथाङ सिलगढी आदि स्थानमा आवतजावत गर्ने सवारी साधनहरू अचल बनेका छन्। यसबाहेक सिक्किम मिल्कमा लगिएको लगभग 6000 लिटर दूध पनि पहिरोको कारण नष्ट भएको छ। बर्खाको समय रहेको कारण विभागले यसको पनि कुनै न कुनै समस्याको समाधान निकाल्नु पर्ने स्थानीयहरूले माग गरेका छन्। बिहानदेखि नै पश्चिम जिल्लाका विभिन्न स्थानबाट ठूला साना गाडीहरू लामेताँत लागेका छन्। बिहानदेखि नै सडक मार्ग खोलिने प्रतीक्षामा रहेका चालक सहित यात्रीहरू सडक बीचमा विचलनीमा परिरहेका छन्। आज अपराह्नसम्म पनि सडक खोलिने छाँट नरहेकोले कतिपय गाडीहरू पहिरो स्थलबाट नै फर्किरहेका थिए। माथि अपर बिमबाट 6:30 मा हिँडेको यहाँनिर 19 सबै बिग्रियो होला है, सबै बिग्रिनु यहाँ थुप्रो कामहरूले गर्दाखेरि आएको थियो, कति केसेस हुन्छ। अनि त्यसले गर्दा आउँदा हामी हिजो अफिसको काम सकेर फर्किँदाखेरि हामीले लगभग 5 o'clock भएको थियो। यहाँ आउँदाखेरि अलरेडी बाटो ब्लक छ भनेर हाम्रो यहाँ टाटाको ड्राइभरहरूले भन्नुभयो। अन्त आउँदाखेरि हामीले केही भनेन, टाटाको ड्राइभरहरूलाई हामीले केही त्यस्तो केही भनेन। हामी यहाँ आएर हेऱ्यौँ बाटो टोटली ब्लक थियो। हामी ब्याक भएर गेजिङ भएर बस्यौँ। कमिङ बेजिङबाट हामी 7:30 मा चाहिँ यहाँनिर स्टिल हामी अहिलेसम्म पर्ख्यौँ। अहिलेसम्म बाटो केही खुलेको छैन। 7:30 देखि हामी अहिलेसम्म बस्यो। अहिले तपाईँको टाइम भयो लगभग 1:11 भयो।
हो अहिलेसम्म बाटो खुलेको छैन र अहिले कुरा गर्नु आउँदाखेरि हामी यहाँ सरसँग कुरा गर्दाखेरि बाटो खुल्दैन अरे कुनै के भन्ने कुरो केसेस हुँदैछ। सो हामीलाई चाहिँ के लाग्दैछ भने हामी सबै एकपल्ट गएर सबैसँग सल्लाह गरौँ हो। तपाईँ चाहिँ कहाँ जानुभएको एक्चुअली चाहिँ कहाँ जानुभएको? हामी वेस्ट सिक्किमका जाँदै गरेको वेस्टको कुना जग्गा टासिडिङबाट आउँदै गरेको हामी सोरेङ जाँदै गरेको सोरेङ दरमदिन जाँदै गरेको हजुर। अन्त उहाँहरू हुनुहुन्छ उहाँहरू पनि टाढो ट्राभल गर्नु हुँदै गरेको र दुधको गाडीहरू दुधवटा दुधको गाडीहरू हुन्छ ड्राइभर दाजुहरू हुनुहुन्छ उहाँहरू पनि ट्राभल गर्नु हुँदैछ। तपाईँ कहाँ जानुभएको? म चाहिँ श्रीमतीको ड्युटीमा हामीले भेटेको छैन 11:30 मात्रै मेसिन आयो हामी यहाँ र 11:30 पछाडि यही सर कुनैलाई हामीले मेसिन आएर पनि फेरि फरेस्टको मान्छेले आएर लडाउनु दिएको छैन भनेर अहिले मात्रै हामी सुन्नु आयो र हामी त्यहाँ केही सल्लाहको लागि जाँदैछौँ के झाडु नदिएको कारणले बाटो बन्द भएकोले गर्दाखेरि यो बाहिरको त्यो खोलि नै दिएको छैन भन्ने। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569 Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन DTDPLU को खरसाङ महकुमा समितिले खरसाङको विभिन्न चियाबारीहरूका भ्रमण गर्ने क्रममा आज रोहिणी चिया बगानको भ्रमण गर्दै श्रमिकहरूलाई मास्क वितरण गरी चेयरम्यान रिलिफ फन्डको विषयमा जानकारी गराएको छ। यस भ्रमण टोलीमा DTDPLU को खरसाङ महकुमा समितिका सभापति प्रणाम रसाइली र प्रचार प्रसार सचिव सन्तोष तामाङ विशेष रूपमा उपस्थित रहेका थिए। दुवैले रोहिणी चिया बगानको श्रमिकहरूसित भेट गर्दै चेयरम्यान रिलिफ फन्ड विषयमा जानकारी गराएका छन्। हालसम्ममा चेयरम्यान रिलिफ फन्डमा लगभग 2 करोड भन्दा अधिक रकम जम्मा भइसकेको प्रणाम रसाइलीले बताएका छन्। DTDPLU को खरसाङ महकुमा समितिका पदाधिकारीहरूको भ्रमण विषयमा पत्रकारहरूसित कुराकानी गर्दै रोहिणी चिया बगान निवासी एवं महकुमा सदस्य थेबा तामाङ अनि रोहिणीको गोजमोमो संयोजक विषम गोलेले रोहिणी चिया बगानमा मास्क वितरण साथै चेयरम्यान रिलिफ फन्डको विषयमा जानकारी गराएकोमा GTA चेयरम्यान अनित थापा अनि DTDPLU का खरसाङ महकुमा समिति पदाधिकारीहरूलाई धन्यवाद दिएका छन्। तपाईहरुलाई धेरै धेरै शुभकामना र शुभेच्छासँग तपाईले GTA रिलिफ फन्ड भनेको सुन्नु भएको छ? सुन्नु भएको छ? लु अघि यहाँ बोल्नु हुँदै त सुन्नु भएको छ तपाईले GTA रिलिफ फन्ड? सुनेको छैन नि? सुन्नु भएको छ? भन्नु न, सुन्नु भएको छ? सुनेको छैन? यही सुनाउनु त हामी आएको हो। जुन चाहिँ चीज चाहिँ तपाईसँग सम्बन्धित छ, जुन चाहिँ चीज चाहिँ तपाईको लागि बनाएको छ। जति बेला कोभिड-19 सुरु भयो त्यति बेला चियाबारीको मानिसहरूको निम्ति आर्थिक प्याकेजको निम्ति, आर्थिक सहयोगको निम्ति GTA बाट अनित थापाज्यूको कुशल सोचमा GTA रिलिफ फन्ड चियाबारीको मानिसको निम्ति बैंक एकाउन्ट गठन गरिएको छ र त्यसमा अहिलेसम्म तपाईँ र हामीलाई सहायता पुर्याउनका निम्ति, तपाईँ र हामीलाई सहयोग पुर्याउनका निम्ति 2 करोडदेखि माथि जम्मा भइसकेको छ। को भित्रमा 3 महिना 4 महिना चल्यो। हामीलाई एकदम अगाडि पछाडि हामीलाई पुरा हाम्रो अनितले एकदम साथ दिएको छ।
र आज मात्रै हामीलाई एउटा सक्षम भयौँ कि हामीलाई एउटा जिटिओ एउटा रिलिफ फन्ड भन्ने अहिलेसम्म लेबरले हाम्रो पत्ती टिप्ने वर्करहरूले जानेको थिएन। त्यो हाम्रो भाइ प्रणामले यहाँ एकदम स्पष्टसँगले यहाँनिर दिनुभयो। एकदम खुसी जागिर गरे उहाँहरूले र उहाँबाट हाम्रो जिटिए तर्फबाट हाम्रो अनितजीले हामीलाई माजहरू पठाइदिएको रहेछ। हामीले यो मात्र होइन, 2 ताल भइसक्यो हामीलाई माज वितरण गरेको। यसमा धेरै धेरै हामी सम्पूर्ण हाम्रो रोहिणीको चिया बगानको हाम्रो श्रमिकहरू। शुक्रबार दिउँसो आएको पहिरोले क्षति बनाएको जितबहादुर मगरको घर वरिपरिको खेतीको जमिनलाई पुनः प्रयोगमा ल्याउनको निम्ति जिटिए एवं आफू व्यक्तिगत रूपमा लागि पर्ने गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले जनाएका छन् भने भोलिदेखि विभिन्न विभागले स्थलगत रूपमा भ्रमण गर्ने उनले थप बताएका छन्। स्मरण रहोस्, रेलिङ ग्राम पञ्चायतको पाखागाउँमा हिजो दिउँसो आएको पहिरोले जितबहादुर मगरको घर पूर्ण रूपमा क्षति बनाएको थियो भने घरभन्दा मुनि रहेको खेतीयोग्य जमिन पहिरोले पूर्णतः क्षति बनाएपछि स्थानीय मानिसहरू सङ्कटमा परेका छन्। पीडित जितबहादुरलाई उपाध्यक्ष पोखरेलले घडेरी दिने वाचा गरिसकेका छन्। यो कोभिड-19 तपाईँ हामी सबै लागेर दिनरात कुदाइ गर्दै पनि मार्चदेखि अहिले जुनमा पुग्यौँ है। बर्खायाम भयो, पानी पर्न थाल्यो अनि योपालि सायद बर्खा पनि अलिक छिटो लागेको र पानी पनि अलिक बेसी परेको जस्तो कता लाग्यो है। सायद यो कतिवटा पल्युसनले गर्दा त्यसले गर्दा पनि हुनसक्छ होला। यो सँगसँगैमा रेलिङमा 2टा पहिरो गयो। 2 दिन अगाडि रेलिङ रोडमा एउटा मन्दिर बनाउँदै गरेको ठाउँमा पहिरो गएर बाटोमा केही डिस्टर्ब भयो। बाटोको आंशिक रूपमा क्षति भयो र त्यो पनि हामीले एउटा पहल गर्दै हिजो दिउँसो 1 बजी रेलिङ पाखा गाउँमा जितबहादुर मगरको घरको छेउको जमिन एउटा ठुलो पहिरो गएर उसको घरलाई पनि ड्यामेज गर्यो। जुन घरमा अब ऊ बस्न सक्दैन त्यो छोडेर ऊ जानुपर्छ र त्योदेखि मुनि गएर हाम्रो टेकबहादुर बोरा, हेमबहादुर बोरा परिवारको त्यहाँदेखि सँगैमा हाम्रो सुन्दैछु पदम गौतमको, आइबी राई उहाँहरूको जमिन, हाम्रो देवेन राईहरूको जमिन चाहिँ टोटल्ली धानबारी पुरेर गयो। जहाँ चाहिँ धान रोप्नको निम्ति धानको बिजन राखिन्छ त्यो बिजन पनि पूर्ण रूपले पुर्यो अरे। अनि धानबारीमा यति बेला मकै हुन्छ, मकै त्यो निकालेर चाहिँ धान रोपिन्छ, त्यो मकै पनि टोटल्ली नोक्सान भयो अरे। अनि अलैँचीबारी सँगसँगैमा अलैँचीबारी र माथि सुन्तला बारी छ, ती सबै चाहिँ ठुलो एउटा नोक्सान भएको चाहिँ हामीले चाल पायौँ। हिजो चाहिँ हामीले यति मात्रै थाहा थियो हामीलाई कि हाम्रो जितबहादुरको घर गयो है, हामी त्यहाँसम्म गयौँ र आज बिहानदेखि सबै आयो, भिडियो नै आयो र म आज त भ्याउँदिनँ, म अब यहाँ टाढोमा छु, भोलि बिहान एकछिन भयो भने जाउँ भन्दैछु। र तल्लो भेगमा ठुलो नोक्सान त्यसले गरेर खोलासम्मै रङ्गित खोलासम्मै बगेर ठुलो नोक्सान भइरहेको चाहिँ। सोनादा सामड्रुप दोर्जे छोइलिङ गुम्बाका लामा डेनियो दोर्जे आज 21 दिनको क्वारेन्टाइनको समयावधि समाप्त गरेर क्वारेन्टाइन मुक्त बनेका छन्। यस अवसरमा उनलाई सोनादाको सामड्रुप दोर्जे छोइलिङ गुम्बाका कर्मचारीहरू र बौद्ध भिक्षुहरूद्वारा खदार्पण सहित स्वागत जनाएका छन्। उनी दिल्लीबाट आएपछि 21 दिनसम्म सोनादाको टिबेटन सेटलमेन्ट क्याम्पमा क्वारेन्टाइनमा बसेका थिए। लामा डेनियो दोर्जेद्वारा टिबेटन सेटलमेन्टमा क्वारेन्टाइनमा राख्न व्यवस्था गरिदिने सेटलमेन्ट अफिसर तेन्जिङ यङजम प्रति आभार प्रकट गरेका छन्। त्यसरी नै सरकारको नियम अनुसार क्वारेन्टाइनमा अनुशासित रूपमा 21 दिन बसिदिएकोमा लामाप्रति पनि सबैले आभार प्रकट गरेका छन्। पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत साङ्गेटार स्थित साम्बोडा टिबेटियन स्कुलमा सहयोगी हात नामको सामाजिक संस्थाको सक्रियतामा बनाइएको सेल्टर होममा एकान्तवासमा बसेका 7औं ब्याजका 11 जनालाई आज ससम्मान बिदा गरियो। उल्लिखित 11 जना मानिसहरू बेंगलोरबाट जिटिए हेल्प डेस्क मार्फत यहाँसम्म आएका थिए भने उनीहरूको एकान्तवास अवधि सहयोगी हातले विशेष सहयोग पुर्याएको थियो। यसबारे एकान्तवासीको पक्षबाट 1 जनाले तथा सहयोगी हातको पक्षबाट सहयोगी हात प्रमुख एवं गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामोङ समष्टि प्रभारी नोबल बमजनले यसरी जानकारी दिएका छन्। आज यहाँ आउनुको तात्पर्य के हो भने आज हाम्रा 7th ब्याच
टोलीलाई आज हामी रिलिज गर्नु थियो। उहाँहरूले 14 दिनको एकान्तवासलाई आज पूर्ण गर्नुभएको थियो र उहाँहरूलाई रिलिज गर्नु थियो र यसै सन्दर्भमा आज म यहाँ आएको र विशेष गरी म आज खुसी पनि छु किनकि हामीले उहाँहरूलाई सकुशल आज हामीले घर फर्काउन हामी सफल भयौँ र यसमा म धेरै खुसी छु। साथै हाम्रा साथीहरू सहयोगीहरूको साथीहरू हुनुहुन्छ, उहाँहरू पनि मसँगै हुनुहुन्छ र विशेष गरी उहाँहरूलाई हामीले जसरी 14 दिन हामीले उहाँहरूलाई राख्यौँ हाम्रो देखरेखमा, आज उहाँहरू एकदम सकुशल फर्किँदाखेरि हामीलाई धेरै धेरै हामी खुसी छौँ र हामी उहाँको समाजहरूलाई पनि हामी के भन्नु चाहन्छौँ भने गाउँघरमा पनि उहाँहरूलाई भेदभाव नगरिदिने, उहाँहरूलाई कुनै प्रकारको नराम्रो नभनिदिने भन्ने एउटा म अनुरोध गर्दछु र यसरी नै अझै पनि यहाँनिर सेल्टर होममा धेरै ब्याचहरू छन् र आउनेवाला पनि छन् र हामीले रेगुलर उहाँहरूलाई सेवा पुर्याइरहेको छौँ र पुर्याउने पनि छौँ र विशेष गरी हामीलाई यो सेल्टर होम आज यसरी चलाउनुमा धेरै हामीलाई सहयोग पुर्याउने विशेष गरी मेरै पार्टी भनौँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, हाम्रो पार्टीको हामीलाई धेरै हामीलाई उहाँहरूले सहयोग गर्नु भइरहेको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी हाम्रा अध्यक्ष विनय तामाङज्यू, अनित थापा जिटी चेयरम्यान अनित थापाज्यू, साथै हाम्रो लोकल एडी जति पनि समाजहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद। यसरी नै कतिपय कार्यकर्ताहरूको निम्ति जसले हामीलाई यो विगत दिनहरूमा धेरै सहयोग पुर्याउनु भएको छ र हामी साह्रो लामो नगएर सर्टकटमा म धन्यवाद दिन चाहन्छु कि हाम्रो विशेष गरेर यो यहाँसम्म हामीलाई ल्याइ पुर्याउनमा हामीलाई सहायता गर्नुहुने, हामीलाई जति पनि तल एनजेपीबाट हामीलाई जुन बसहरू प्रोभाइड गरिदिनु हुने अनि दार्जिलिङ भानुमनबाट यहाँसम्म हामीलाई जुन गाडीहरूको प्रबन्ध गरेर जिटिए मार्फत हामीलाई जुन सहयोग पुर्याउनु भएको छ यसको निम्ति हामी विशेष अनित थापाज्यू अनि विनय तामाङज्यूलाई पनि हामी धेरै धेरै हामी धन्यवाद दिन्छौँ र यहाँसम्म आउनमा अनि यहाँनिर रहेर हामीले 14 दिन अवधिमा हामीलाई हाम्रो गाउँका, हाम्रो राङमाङ भेलीका हाम्रो सहयोगी हातका कार्यकर्ताहरू, हाम्रो साथी किरण पाखरिङज्यू, हाम्रो सञ्जीव तामाङज्यू अनि साथै हाम्रो सेन्ट्रल कमिटीका हाम्रो कोर कमिटीका सदस्य हाम्रो नवल बन्जनज्यूलाई हामी धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र आज हामी यसरी 14 दिन पुरा भएर हामी यहाँबाट फेरि पनि खुसीको साथमा आफ्नो घरतर्फ स्थानीय क्वारेन्टाइनमा बस्ने मानिसहरूसँग भलाकुसारी गर्ने उद्देश्यले आज गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल तथा सर्भिलियन्स कमिटी समष्टि संयोजक मिलन छेत्री लगायतको टोलीले रेलिङ कैजली समष्टि अधीनस्थ अप्पर तथा लोवर सिरिसे, अप्पर तथा लोवर लिङतेन लगायतको गाउँहरूमा होम क्वारेन्टाइनमा बसेका मानिसहरूसँग भेटघाट गर्दै भलाकुसारी गरेका छन् भने आवश्यक खाद्यान्न लगायतको सरसामान पनि वितरण गरेका छन्। दिनभर हिँडेको प्रतिनिधि टोलीमा समष्टि युवा मोर्चा सभापति देवेन्द्र तामाङ, स्थानीय बुथ सचिव विजय मोथे लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो। हामी आज विशेष गरेर 8-9 वटा क्वारेन्टाइन सेन्टरहरूको भिजिट गर्यौं र उहाँहरूको असुविधा, उहाँहरूलाई के कस्तो प्रकारको अवस्था छ त्यो बारे जानकारी लियौं अनि उहाँको परिवार पक्ष अनि समाजसँग पनि भेट गर्ने कार्यक्रम गरियो र विशेष यहाँ 8-9 वटा जति पनि हामी क्वारेन्टाइन सेन्टरहरू पुग्यौं उहाँहरू प्रपरली क्वारेन्टाइन गरेको पायौं। साथै उहाँहरूमा केही पनि त्यस्तो स्वास्थ्य सम्बन्धी केही नभएको जानकारी हामीले लियौं अनि उहाँहरूलाई समाजले यहाँका जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको सपोर्टमा एउटा राम्रो सपोर्टमा राम्रो तरिकाले एउटा कोअर्डिनेसन गरेर समाज, यहाँको पार्टीदेखि लिएर सबै यहाँका सचेत वर्गले एउटा राम्रोसँगले प्रपर क्वारेन्टाइनमा राखेको हामीले पायौं र हामी खुसी छौं। र विशेष यो विषयमा भन्नु पर्दाखेरि रेलिङ कैजले समष्टिमा आजसम्म मोटामोटी 180 जना भन्दा बढी हाम्रो माइग्रेन्ट जो स्टुडेन्टहरूदेखि लिएर कोही ट्रिटमेन्ट गर्नु गएका हाम्रा जति पनि हाम्रो सन्तानहरू थियो उहाँहरूदेखि लिएर कतिजना काम गर्नु गएको भाइ बहिनीहरू, दाजु भाइहरूदेखि लिएर उहाँहरू फर्केर आइसक्नु भएको छ र अब मोटामोटी यहाँ मैले एउटा सबै क्षेत्रहरूबाट लिएको जानकारी अनुसार हामी मोटामोटी 70% हाम्रो मान्छे चाहिँ फर्किने इच्छा गरेको मान्छेहरू चाहिँ फर्किसकेको पनि
मैले एउटा अनुमान लिएको छु। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।